40 42 घर घरधुरी छन्। अब धेरै जसो काम गरेर खाने मान्छेहरू छन्। अब गरिब वर्गका निम्न वर्गका अब भूमिहीन सुकुम्बासीहरूको बस्ती हो यो खास। त्यसो हुनाले यहाँ अब खाने बस्ने अब रोजगारीको समस्या छ। अब बिरामी भएपछि औषधि उपचार गर्न सक्ने मान्छेसँग क्षमता छैन, धेरै समस्या छ। अब यत्रो घरमा यहाँ एउटा धारा छ, पल्लो गाउँमा एउटा धारा छ, दुईवटा धारा मात्रै छ चालु छ। बाहिर चाहिँ जानुपर्छ, कच्ची टोयलेट बनाएन कोही कोहीले, अनि टोयलेट पनि छैन यहाँ सार्वजनिक। अब शौचालयको पनि समस्या छ। अब त्यसपछि अब अहिले यो लकडाउनले गर्दाखेरि मान्छेले काम पाएका छन्, यहाँ त खाने पनि समस्या छ। हाम्रो बस्तीमा धेरै समस्याहरू छन् हजुर। काम काज केही छैन यो लकडाउनले गर्दा। कमाएर खाने मजदुरी मान्छे, हामी बालबच्चा साना साना छन्, बालबच्चालाई साँझ बिहान एक छाक खुवाउन पनि हामीलाई मुस्किल परिरहेको छ। औषधि गर्दाखेरि औषधि बिमारी पर्दा औषधि गर्ने क्षमता पनि हामीसँग छैन। सरकारले कुनै सेवा सुविधाहरू हामीलाई गरेको छैन। अनि बाटो घाटोहरू कमजोर छ। बस्ती हो, बस्तीमा बसेका छौँ, हामीसँग जग्गा जमिनहरू पनि केही छैन। उठाएर फालिदियो भने हामी कहाँ जाने भन्ने निराशामा छौँ। बालबच्चा लगेर कहाँ जाने भनेर धेरै समस्याहरू छ। पानी खाने 41 घरधुरीलाई जम्मा दुईवटा धाराहरू मात्रै छन्। सरकारले केही व्यवस्था गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com